नमस्ते, म सञ्चिता ढकाल। यति बेला हामीसँग हुनुहुन्छ मौलिक जरकिलो पार्टी प्रदेश नम्बर 5 का अध्यक्ष रेशम प्रसाद बोडा। स्वागत छ यहाँलाई। धन्यवाद छ। नमस्कार। अहिले हाम्रो देश नेपाल मात्रै नभएर विश्वका धेरै देशहरूमा कोरोना भाइरसले ग्रसित भइरहेका छन्। त्यसमा तपाईहरुको विचार के छ? तपाईहरु के गर्दै हुनुहुन्छ? निकै सान्दर्भिक प्रश्न रहेको छ यो र अहिले भर्खर मात्र हामीले यो विषयमा केन्द्रित रहेर सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिने कार्यक्रमहरू पनि तय गरिसकेका छौं र हामीले अहिले भर्खरै हाम्रो केन्द्रीय परिषद पनि बसिसकेको छ र अब सक्दो छिटो भन्दा छिटो हामीहरूले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कि विशेष गरेर चीन र भारतको सिमाना क्षेत्रमा अड्किएर बस्नु भएको छ, उहाँलाई नेपालमा ल्याउने वातावरण बनिरहेको छैन र अहिले सरकारले त्यसलाई एउटा समय सन्दर्भ अनुसारको नीति तय गरेको हुनाले उहाँहरूलाई कसरी हुन्छ हामीले सेवा प्रदान गर्ने भनेर अहिले हामी त्यसको लागि तयारी गरिरहेका छौं। नेपालमा थुप्रै पार्टीहरू छन्। त्यसमा सबै पार्टी नेतृत्वहरूले आफूलाई अथवा आफ्नो पार्टीलाई अरू पार्टी भन्दा फरक हो भन्छन्। त्यसमा तपाईको विचार के छ? हजुर, अहिले हामीले के भनिरहेछौँ भन्दा हामी अरू पार्टी भन्दा फरक किन र हामी भन्दा अर्को पार्टी फरक किन भन्ने सन्दर्भमा हामीले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो नारा बुझौँ। सबैभन्दा पहिला विज्ञानको बुद्धि, प्रविधिको प्रगति र धर्मको विवेक अनि सरिदायताको सम्बन्ध भन्ने जुन शब्द हामीले राखेका छौं, यो शब्दलाई नितान्त हामीले बुझ्न जरुरी छ। जबसम्म यो बुझिदैन तबसम्म हामीले अर्को पार्टी भन्दा हामी अलग हौं, अर्को पार्टी भन्दा हामी पक्कै पनि अलग छौं भन्ने सन्दर्भलाई लिएर हामीले फरक मत राख्न सकिने स्थिति छैन। त्यसर्थ हामीले के भनिरहेछौँ भन्दा विज्ञानको बुद्धिलाई हामीले प्रयोग गर्नुपर्छ र प्रविधिको प्रगतिलाई हामीले त्यो चिजलाई हामीले अंगीकार गरेर धर्मलाई पनि साथमा राखेर सरिदायतालाई हामीले आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने जुन ध्येय रहेको छ, यो ध्येयलाई हामीले एकसाथमा लिएर जान सक्यौं भने पक्कै पनि हामी आगामी दिनमा प्रमाणित गरेर देखाउन सक्छौं कि हामीहरू अरू पार्टी भन्दा अलग छौं, अरू पार्टी भन्दा हामी नितान्त हामी सक्षम छौं र सभ्य छौं र यो देशको माटो, वातावरण, भूगोल, परिस्थिति, धर्म अनुसार नै हाम्रो पार्टी अरू पार्टी भन्दा योग्य छ भन्ने कुराको हामी पुष्टि दिन चाहन्छौं। तपाई कम्युनिस्ट आन्दोलनबाट आएको व्यक्ति हुनुहुन्छ हैन? अहिले एकाएक धार्मिक आस्था राख्ने धर्मको रक्षा गर्ने भन्नुहुन्छ, यो कसरी सम्भव भयो? म कम्युनिस्टबाट आएको व्यक्ति भन्नुभन्दा पहिला म हिन्दू नै हो, हिन्दू सनातनी नै हो र त्योभन्दा अगाडि म हिन्दू धर्मप्रति नै आस्था राख्ने मान्छे हो। देशको परिस्थिति अनुसारको जुन 12 वर्षीय जनयुद्ध आन्दोलन चलिरहेको थियो त्यो बेलामा र एउटा घटनाक्रम सँगसँगै हामी पनि कम्युनिस्ट आन्दोलनमा होमियौं र आफ्नो योग्यता अनुसार, ज्ञान अनुसार, क्षमता अनुसारको योगदान दिने कुरामा हामीहरू लागि पर्यौं र जब कम्युनिस्ट आन्दोलनहरू बिस्तारै विजयको चरम उत्कर्षमा पुग्दै गयो तब हामीलाई त्यहाँबाट अलिकता बाइपास गर्ने कार्यक्रमहरू तय हुँदै गए र बीचमा थुप्रै राजनीतिक दलका मान्छेहरू मिल्दै गए र एक अर्कामा मिल्दै जाने क्रममा राम्रा योद्धाहरू बाहिर बस्नुपर्ने एउटा वातावरण तयार गरियो र त्यो तयार गरिएको वातावरणले गर्दाखेरि नै हामी जस्तो युवाहरूलाई अब यो माओवादी आन्दोलन अथवा माओवादी पार्टीभित्र रहेर अब बस्नको लागि, काम गर्नको लागि परिस्थिति त्यति राम्रो छैन। अब हामीले यो भन्दा छुट्टै खालको विचार बोकेर हामी जानुपर्छ र यो कम्युनिस्ट आन्दोलन वास्तवमा यो देशको परिस्थिति अनुसारको हामीले अगाडि बढाउन सकिने रहेनछ। यो हाम्रो सोचभन्दा बाहिरको रहेछ। यो राष्ट्रव्यापी रूपमा जुन किसिमले सोच्नुपर्ने हो, जुन सिद्धान्त बोकेर हिँडेको थियो त्यो सिद्धान्तलाई छोडिसकेको छ भनेर जब हामीले बुझ्ने मौका पायौं, त्यो बुझिसकेपछि हामीले के भयो भन्दाखेरि अब हुन्न, यसरी हुँदैन, अब एउटा विकल्प रोज्नुपर्छ। हामीले यस्तो विकल्प रोज्नुपर्छ कि हामीलाई जसरी खेलाउने काम भयो, नेपाली जनतालाई खेलाउने काम भयो त्यसलाई अब हामीले चिरेर जानुपर्छ भन्ने सन्दर्भमा फेरि हामी के गर्यौं भन्दाखेरि
अब यो धर्ममाथि जुन प्रहार भइरहेको थियो विदेशी सङ्घ संस्थाहरूको त्यो चिजलाई हामीले बुझ्ने मौका पाइसकेपछि अब हुन्न हाम्रो देशको यो धर्मलाई, हाम्रो देशको यो परिस्थितिलाई र हाम्रो देशको यो सिङ्गो वातावरणलाई अब हामी बचाएर अगाडि बढ्नुपर्छ भनेर नै हामी पछिल्लो समयमा यो धर्मको लागि भन्दै अगाडि सर्ने वातावरण तयार भएको। त्यसो भए तपाईहरू पनि हिन्दू सनातन धर्मको रक्षा र राजा मान्नुहुन्छ? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हो, हिन्दू सनातनी धर्मलाई हामी मान्छौँ र यसलाई बचाएर जानुपर्छ भन्ने सन्दर्भमा तपाईँलाई मैले पार्टीको नामसँग जोड्न चाहेँ। मौलिक जरो किलो, मौलिकता भनेको त्यो तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ। हाम्रो त्यो मौलिकता भनेको पुरानो परम्परादेखि चल्दै आएको जुन मौलिकता छ र त्यो मौलिकता भित्र अहिले धेरै जडसूत्रवादीहरू खेल्ने मौका पाए। त्यस कारणले गर्दाखेरि आज देश छिन्न भिन्न हुँदै गइरहेको छ। त्यो छिन्न भिन्नतालाई अब हामीले एकतामा बदल्नुपर्छ। जुन किसिमको हाम्रो धार्मिक सहिष्णुता कायम भएको थियो त्यो धार्मिक सहिष्णुता अहिलेमा खलल पुगेको छ, त्यसमा अति प्रहार भइरहेको छ। त्यो प्रहार भएको कारणले गर्दाखेरि नै हामीले धर्मलाई बचाएर जानुपर्छ। यो नै हाम्रो एउटा सामाजिक रूपमा बस्न सक्ने एउटा वातावरण तयार गर्ने एउटा माध्यम हो भन्ने हिसाबले नै हामीले धर्मलाई स्वीकार गरेर यो धर्मलाई बचाउनुपर्छ भनेर हामी अगाडि बढेको। भने राजाको सन्दर्भमा के छ भन्दाखेरि हामीले राजा आऊ देश बचाऊ भनेर हिँड्दैमा राजा आउने र देश बचाएर अगाडि बढ्ने परिस्थिति पनि छैन अहिलेको यो परिस्थितिमा। त्यसर्थ हामीले के भनेका छौँ भन्दाखेरि सबै ग्रन्थहरूमा हामीले हेर्न सक्छौँ, हामीले पढ्न सक्छौँ, बुझ्न सक्छौँ। राजा भनेको हरेक पुरानो परम्परादेखि चल्दै आएको कारणले गर्दाखेरि राजा को रहने, कस्तो रहने, कुन हिसाबले रहने भन्ने कुरा नै प्राथमिकतामा हो। त्यसर्थ राजा हुँदै हुन्न, राजा चाहिँदैन भन्ने होइन, तर राजा आउने वातावरण तय गर्ने भनेको हामीले भन्दा पनि जनताले हो। त्यो जनताले म्यान्डेट दिनुपर्छ। जनताले चुनेको खण्डमा हामीले राजालाई कहाँ राख्ने, कसरी राख्ने भनेको त्यो नीति सिद्धान्त अनुसार नै हामीले राजालाई त्यो ठाउँमा स्वीकार गर्ने कुरा रहन्छ। कम्युनिस्टहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद लगायत र नेपाली काङ्ग्रेसको बीपीको सिद्धान्त हुँदाहुँदै राज्य राष्ट्र सिद्धान्त नेपाली जनताले किन स्वीकार गर्नुपर्ने? एकदमै राम्रो प्रश्न हो। हामीले एउटा कुरा के बुझ्नुपर्ने छ भन्दाखेरि हामीले जुन किसिमको राज्य राष्ट्र सिद्धान्त भनेर हामीले भनेका छौँ, यो राज्य राष्ट्र सिद्धान्त किन भन्यौँ भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्ने एउटा सर्ट कुरा के छ भन्दाखेरि यो संसार विशेष गरेर युरोपदेखि तपाईँको ब्रिटेनदेखि फ्रान्सदेखि जर्मनदेखि हुँदै आएको कुरा के हो त भन्दाखेरि उनीहरूले स्वीकार गरेको कुरा राष्ट्र राज्य सिद्धान्तलाई उनीहरूले अगाडि सारेको कुरा हो र बीचमा पछिल्लो समयमा आइपुग्दाखेरि त्यो राष्ट्र राज्य द्विराष्ट्रियता बहुराष्ट्रियतामा परिणत हुँदै यहाँसम्म आइपुगेको छ। त्यो किसिमको राष्ट्र राज्य त्यस्तै गरेर द्विराष्ट्रियता बहुराष्ट्रियताले के गर्न सक्छ भन्दाखेरि भोलिको दिनमा यो हाम्रो देशलाई मात्र नभएर विश्वलाई नै फेरि पनि एउटा के हुन्छ त भन्दाखेरि युद्धतर्फ लिएर जाने, अशान्तितर्फ लिएर जाने भएको कारणले गर्दाखेरि यो ठिक छैन। यो सिद्धान्त हिजोको दिनमा कुनै कालखण्डमा ठिक थियो होला, त्यसले कुनै कालखण्डमा सही पनि गर्यो, तर अहिलेको यो परिस्थिति पछिल्लो परिस्थिति के छ भन्दाखेरि राष्ट्र राज्यले जुन सिद्धान्त छ त्यो सिद्धान्तहरूले अब कुनै पनि ठाउँलाई, कुनै पनि मानव जातिलाई त्यसले हित गर्दैन। त्यसर्थ अब के हो त भन्दाखेरि अब हामीले राज्य राष्ट्र सिद्धान्तलाई हामीले प्रत्युत्पादन गरेका छौँ। अब त्यो राज्य राष्ट्रलाई अब हामीले अगाडि ल्याउनुपर्छ भन्ने हो। त्यसको एउटा छोटो उदाहरण दिन सक्छु मैले चाहन्छु। जस्तै नेपालमा द्विराष्ट्रियताको कुरा गरिरहँदाखेरि अहिले मधेसी र पहाडी दुईवटा कुरा उठेको छ। मधेसी र पहाडी जुन किसिमको वर्णको आधारमा अहिले स्थानको आधारमा भूगोलको आधारमा जसरी मधेसी र पहाडी भनेर हामी बीचमा फुट ल्याइँदैछ, यो एक किसिमको द्विराष्ट्रियताको एउटा उदाहरण हो, ज्वलन्त उदाहरण हो। र अर्को फेरि राष्ट्रियताको उदाहरण म दिन चाहन्छु। जस्तै गुरुङको लागि छुट्टै राज्य चाहियो, मगरको लागि मगराज राज्य चाहियो, अनि त्यस्तै गरेर थारूको लागि थारूवट चाहियो, नेवारको लागि नेवार राज्य चाहियो, त्यसैगरी तामसालिङ राज्य भनेर जति पनि
विभिन्न किसिमका जातको आधारमा, भूगोलको आधारमा, धर्मको आधारमा अनि संस्कृतिको आधारमा भनेर यावत किसिमले अहिले जुन किसिमको मागहरू, मुद्दाहरू आइरहेको छन्, त्यो मुद्दाले के गर्छ भन्दाखेरि त्यो राष्ट्रियताभित्र पर्ने मुद्दा भएको कारणले गर्दाखेरि विदेशीहरूले यहाँ हाम्रो नेपालभित्रमा हामी खेल्न खोजिरहेका छन् र सबैलाई छुट्टा भिन्नै पारेर हाम्रो देशलाई कमजोर बनाउन खोजिरहेछन्। त्यसर्थ यो भोलिको दिनमा यस्तो यो कालखण्डमा हामी जान पर्यो भने के हुन्छ त भन्दाखेरि हामी बीचमा द्वन्द्व सिर्जना हुन्छ। त्यसले हाम्रो सिङ्गो देशको क्षति पुर्याउन सक्छ। तपाईँ हामीलाई सबैलाई क्षति पुर्याउन सक्ने भएको कारणले गर्दाखेरि अबको युवाहरूले के सोच्नुपर्छ भन्दाखेरि राज्य राष्ट्रको सिद्धान्तलाई अंगीकार गरेर, स्वीकार गरेर अब हामी अगाडि बढ्नुपर्ने परिस्थिति आइसकेको छ। यदि यो कालखण्डमा पनि हामीहरू चुप लागेर बस्छौँ, हामीहरूले यसको बारेमा के हो त यो राज्य राष्ट्र भनेको के हो त भनेर हामीले यसको बारेमा खोजबिन गर्दैनौँ र यसलाई खोजेको कुरालाई स्वीकार गर्दैनौँ भने पक्कै पनि आगामी दिनमा यो देशको अहिलेको भ्रष्टाचारी, बलात्कारी, घुसखोरी जुन किसिमको यो अनियमितता देशमा बढिरहेको अवस्था छ, यसले पक्कै पनि देशलाई एउटा द्वन्द्वात्मक परिस्थिति तर्फ लिएर जान सक्ने सम्भावना मैले देखेको छु। र यो कुरालाई अबको आउने पिढीले, तपाईँ हामी जस्तो मान्छेहरूले अब बुझ्न जरुरी छ। बुझेको कुरालाई स्वीकार गर्नु जरुरी छ र नबुझेको कुरालाई खोज अनुसन्धान गर्न अहिलेको समयको माग हो भन्दछु। अन्त्यमा छुटेको कुरा भनिरहँदाखेरि सबैले मौलिक जरो किलो पार्टीलाई खोजौं, यसको अध्ययन गरौं। यसमा मौलिक जरो किलो पार्टी अरूभन्दा के मानेमा फरक रहेछ भनेर अझै थप अनुसन्धान गर्न आवश्यक छ। कम्युनिस्ट पार्टीहरू, नेपाली कांग्रेस पार्टीका सिद्धान्तहरू विदेशबाट आयातित हुन् भने हाम्रो मौलिक जरो किलो पार्टी हाम्रै देशको तनहुँ निवासी डाक्टर निर्मलमणि अधिकारीद्वारा प्रतिउत्पादित सिद्धान्त हो। त्यसर्थ यो सिद्धान्तलाई अब हामीले विश्वमा लिएर कसरी लिएर जान सकिन्छ भन्ने कुरालाई अब हामीले एउटा बहसको विषय बनाउन जरुरी छ। तपाईले पनि यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ, तपाईले पनि यो कुरालाई अनुसन्धान गर्नुपर्ने विषय रहेको छ र तपाई हामी मिलेर नै हामीले मौलिक जौरो किलो पार्टीलाई अब आउने चुनावमा एउटा देशको छुट्टै पार्टी रहेछ है भनेर देखाउने एउटा वातावरण तयार गर्नुपर्ने दिन आइसकेको छ। यसको लागि तपाई पनि अब चुप लागेर बस्नु हुँदैन। म त अगाडि सरेको छु, अब भने तपाईको पालो हो। धन्यवाद।